नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा आज हामी नेपालको पर्यटन क्षेत्र अन्तर्गत जल पर्यटनको विषयमा विशेष चर्चा परिचर्चा गर्दैछौं। विश्वमा हेर्ने हो भने निकै नै चर्चामा छन् यो जल पर्यटन, किनभने विश्वका मानिसहरू नेपालमा र्याफ्टिङको लागि आउने गर्नुहुन्छ। तर अहिले विश्वमा महामारीको रूपमा फैलिएको कोभिडले गर्दाखेरि जल पर्यटन खस्किएको छ, ओझेलमा परेको छ। यसका गतिविधिहरू ठप्प रहेका छन् र यो कहिलेसम्म रहन्छ भन्ने कुरा आजको दिनसम्म हेर्ने हो भने कुनै पनि निर्णय हुन सकेको छैन। यस क्षेत्रमा आबद्ध व्यवसायीहरू अब कहिले खुल्छ, कहिले चाहिँ हामी जल पर्यटन गर्न सक्छौं भनेर विविध खालका विषयमा छलफल बहसहरू गरिरहनु भएको छ। तर पनि सार्थक एउटा बाटो भने पहिले आउन सक्नु भएको छैन। पहिले अघि नै पनि भनिसके, नेपालका नदी नालाहरू विश्वमा पर्यटनको लागि, जल पर्यटनको लागि निकै नै प्रख्यात छन्, प्रचलित छन्। हामीले प्रयोग पनि गरेका छन्। तर पनि जति हुनुपर्ने हो त्यसको प्रयोग गरेर हामीले त्यसबाट आर्थिक उपार्जन गर्नुपर्ने हो, त्यो भने सकिएको छैन। तर पनि वर्तमान स्थितिमा नेपालको जल पर्यटनको अवस्था के छ, यसका सम्भावना, चुनौती यावत विषयमा रहेर विशेष संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले विशेष व्यक्तित्व, उहाँ करिब लामो समयदेखि चाहिँ यो जल पर्यटन क्षेत्रमा काम गर्दै आउनु भएको छ। महासचिव पनि हुनुहुन्छ नाराको, नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी नाराको महासचिव हुनुहुन्छ शिशिर खनालज्यूलाई आज हामीले वर्तमान नेपालको जल पर्यटनको क्षेत्रमा विशेष चर्चा गर्नेछौँ, समस्या केही लाउनेछौँ र सँगसँगै समाधानको उपाय के हुन सक्छ भनेर पनि आज हामी संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठीक छ। नेपालको सन्दर्भमा भन्ने हो भने पर्यटन क्षेत्र अस्तव्यस्त छँदैछ, त्यस अन्तर्गत जोडिएको जल पर्यटन यो के हो? यसबाट सुरु गर्छु म। अब वास्तवमा नेपालको पर्यटन क्षेत्र एडभेन्चर टुरिज्म, रिलिजियस टुरिज्म र कल्चरल टुरिज्म भनेर हामीले जुन वर्गीकरण गरेका छौँ र जल पर्यटन चाहिँ हामी एडभेन्चर टुरिज्ममा पर्छौँ। जुन साहसिक गतिविधि अन्तर्गतको, साहसिक पर्यटनको अन्तर्गतमा हामी जल भनेको तपाईँको पानीमा रमाउने पर्यटन, जो जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरू जति पानीमा रमाउनुहुन्छ भनेको मतलब नदीमा गएर पौडी खेल्ने, तपाईँको राफ्टिङ, कायाकिङ, क्यानोनिङ, कनोइङ जति पनि हुनुहुन्छ, जति पनि गर्न चाहनुहुन्छ पानीमा रमाउने जति सम्पूर्ण खेलहरूलाई अथवा आकर्षक गन्तव्यको रूपमा हामीले जति पनि विकास गरेका छौँ, उक्त गन्तव्यहरूमा पानीमा गएर रमाउने खेललाई नै हामीले जल पर्यटन भनेर परिभाषित गर्छौँ हैन। विशेष गरी पछिल्लो समय हामीले जल पर्यटन भन्दा पनि राफ्टिङ भनेर चाहिँ अलिक बढी फेमस छ। क्यानोनिङ भनेर हामीले झरनाबाट जुन झर्छौँ त्यसलाई चाहिँ अलिकति प्रख्यात रूपमा नेपाली चलन चल्तीमा बुझ्ने गरिएको छ। कायाकिङको पनि त प्रचलनमा छ अहिले पछिल्लो समय कायाकिङ पनि बिस्तारै क्रमबद्ध रूपमा माथि उक्लिँदैछ। जुन हिसाबमा राफ्टिङ हुन्छ, राफ्टिङ भनेको एउटा ग्रुपमा अनि एउटा डुङ्गामा हामी 6 जना 8 जना राखेर जुन चलाउँछौँ र कायाकिङ भनेको इन्डिभिजुअल। यो कायाकिङ चाहिँ विशेष गरी रेस्क्युहरूमा हामीले धेरै युज गर्ने गरेका छौँ हैन। यो पनि बिस्तारै माथि उक्लने क्रममा छ र यो पनि एक उत्कृष्ट खेल मध्येमा एउटा उत्कृष्ट खेल हो पनि। भनेपछि जल पर्यटनलाई जसरी हामीले र्याफ्टिङ भन्छौँ, यसको थुप्रै विशेषताहरू छन्। यस अन्तर्गत अभ्यास चाहिँ के हुन्छ? विशेष गरी हामीले जल पर्यटन राफ्टिङमा चाहिँ हामीले हाम्रा गाइडहरू जति पनि हामीसँग रहनुभएका कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई 3 वर्षदेखि 5 वर्षसम्मको ट्रेनिङ एउटा कम्पनी मातहत राखेर यी यस्ता खेलहरूमा चाहिँ अभ्यस्त गराएपछि उहाँहरूले चाहिँ प्रोफेसनल एउटा लाइसेन्स पाउनुहुन्छ जुन नेपाल सरकारबाट उपलब्ध गरिन्छ उहाँहरूले गाइडहरूको लागि। र उहाँहरूले लिएको लाइसेन्स अन्तर्गत उहाँहरूले चाहिँ पर्यटकहरूलाई राखेर डुङ्गामा राखेर चाहिँ राफ्टिङ गराउनुहुन्छ। र यसको लागि चाहिँ हामीले सुरक्षाका सामग्रीहरू जस्तै लाइफ ज्याकेट छन्, हेलमेट, प्याडल हैन, वेट सुटहरू, जुत्ताहरू, त्यही किसिमका जुन खोलामा जाँदाखेरि नडुब्ने तरिकाका जति पनि सामग्रीहरू उपलब्ध छन् र आवश्यक पर्छन् ती सबै प्रयोग गरेर हामीले लान्छौँ उहाँहरूलाई। र हामीले एक सुरक्षित रूपमा जल पर्यटनमा चाहिँ रमाउनलाई प्रेरित गर्छौँ। जस्तो ग्रुपमा भन्नुभयो, ग्रुपमा कतिजनाको समूहमा हामी राख्न सक्छौँ, गराउन सक्छौँ राफ्टिङ? राफ्टिङ विशेष गरी 6 जनादेखि हामीले कन्टिन्यू भनौँ। अब सुरक्षाको दृष्टिकोणले हेर्ने भने कतिजना चाहिँ ठिक हुन्छ, उपयुक्त? यस्तो हुन्छ, तपाईँ प्रत्येक डुङ्गा जुन हामीले राफ्टिङ बोट भन्छौँ त्यसमा चाहिँ एउटा गाइड कम्पलसरी राख्छौँ। उहाँहरूले चाहिँ उहाँको डुङ्गामा रहेको अथवा उहाँको डुङ्गामा रहेको समूहलाई
क्यारी गर्नुहुन्छ र हामी सँगसँगै कायाकिङका जुन रेस्क्युका लागि युज हुने जति अनुपातमा हामीसँग पर्यटकहरू हुनुहुन्छ त्यति नै अनुपातमा हामीले रेस्क्युका लागि आवश्यक सामग्रीहरू सुरक्षितसँग राख्छौँ। हामीले एक पटकमा 600-700 जनासम्म पनि क्यारी गर्न सक्छौँ होइन। त्यो चाहिँ सबै हामीले सुरक्षाको सम्पूर्ण सुरक्षाका सामग्रीहरू लिएर अपनाएर सुरक्षित कसरी हुन सकिन्छ पर्यटकलाई हामीले आधी घण्टा 1 घण्टाको ब्रिफिङ गरेर यस्तो हुन्छ जाँदाखेरि कहाँ के हुन सक्छ सम्भावित दुर्घटनाका कुराहरू रेस्क्यु गर्न पर्ने कुराहरू र उहाँहरूले पर्यटकलाई तपाईहरुले त्यो बुझाउनुहुन्छ र्याफ्टिङ कसरी गर्ने के हो र्याफ्टिङ त्यो सबै कुराहरू सिकाइन्छ त्यहाँ। हामी जब फिल्डमा जान्छौँ हाम्रा गाइडहरू जो प्रोफेसनल गाइडहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जब गर्नुपर्ने भनेको मतलब जब राफ्टिङको डुङ्गामा चढ्नेदेखि डुङ्गाबाट ओर्लिनेसम्मको सम्पूर्ण अपनाउनु पर्ने विधिहरू पहिला उहाँहरूलाई सम्झाउनुहुन्छ। उहाँहरूलाई सम्पूर्ण जति पनि उपस्थित हुनुभएको समूहमा जति पनि हुनुहुन्छ उहाँहरू सबैले बुझेपछि बल्ल हामीले चाहिँ अन स्पटबाट बल्ल चलाउँछौँ। त्योभन्दा पहिला उहाँहरूले नबुझिकन अचुवाको भरमा हामीले त्यसरी चाहिँ अपरेसन गर्दैनौँ। जुन यो पानीमा जाने भएकाले अलिकति रिस्क पनि छ, रिस्क फ्याक्टरलाई पनि हामीले मध्यनजर गरेर डुब्न सक्ने दुर्घटना हुन सक्ने त्यो अब राफ्टिङमा जाने व्यक्तिहरू डुब्ने भन्ने त्यस्तो सम्भावना चाहिँ एकदम न्यून हो। अहिलेसम्म त्यस्तो चाहिँ छैन, एकदम न्यून। यो भनेको कस्तो भने हामीले जब सबै सुरक्षाका सामग्रीहरू लगाउँछौँ हेलमेट र लाइफ ज्याकेट जसले चाहिँ डुब्नै दिँदैन। डुङ्गा पल्ट्यो इनकेस हामी जाँदाखेरि पल्टियो भने पनि उहाँले तैराउँछ होइन। त्यस्ता सुरक्षाका पानी माथि नै बस्नुहुन्छ त्यो खतरा छैन र कहीँ कतै हामीले खतरा छ भन्ने पनि सुनेका छौँ होइन। तर यो चाहिँ कस्तो भयो नि अब इन्फर्मेसनको कमी, उहाँहरूलाई जुन सूचना प्राप्त हुन्छ त्यही सूचनाको आधारमा भन्नुभएको होइन। तपाईँ जब लाइफ ज्याकेट हेलमेट लगाएर जानुहुन्छ तपाईँ डुब्ने चान्स एकदम न्यून। त्यो चाहिँ हामीले 0.0001 त्यसरी भन्दा सक्छौँ। सबै ठाउँमा यो पाइन्छ नि होइन। हजुर सबैले पालना गर्नु भएको छ र्याफ्टिङ गराउने ती पालना गर्नै पर्छ। यो नगरिकन हामीले राफ्टिङ गर्न दिँदैनौँ। त्यस्तो छैन नि होइन, त्यस्तो मापदण्ड विपरीत त चलेका छैन नि त होइन। मापदण्ड विपरीत चलाउनै सकिँदैन। तपाईँ एउटा कुरो के भने लाइफ ज्याकेट नभइकन तपाईँ डुङ्गामा हालेर रिस्क कसले लिने? रिस्क त तपाईँको कम्पनीमा आउँछ। तपाईँको कम्पनीले रिस्क लिन सक्नु पर्यो र त्यो रिस्क लिने क्षमता हामीले डेभलप गर्नै हुँदैन। यो फेरि रिस्क लिएर चल्छु भन्दा पनि हामीले चाहिँ हाम्रा गाइडहरूलाई ट्रेन गर्दैमा सुरक्षाका सामग्रीहरू जसरी हामीले युज गर्छौँ ती युज नगरिकन खोलाको पानी पनि छुन नदिने भनेर हामीले त्यो अनुसारको परिपत्र गरेका हुन्छौँ र त्यो अन्तर्गत रहेर मात्र अपरेसन हुन्छ। त्यो भएर हामीले रिस्क फ्रीमै चलाउँछौँ, अपरेसन गर्छौँ। जति पनि ड्रेसको लागि शौचालयको लागि धेरै त्यो पूर्वाधारको कुराहरू हुन्छ नि सडकको त्यो अलि अव्यवस्थित भयो छैन भन्ने समस्या पनि आएको छ नि, के हो त्यो? वास्तवमा यो सत्य कुरा हो हेर्नुहोस् होइन। अब हामीलाई राफ्टिङ जाँदाखेरि गुनासो है यो चाहिँ हजुर होइन। यो गुनासो तपाईँ भाटामा आउनु स्वाभाविक हो, हामीले नि विभिन्न चरणमा सुनिआएकै हो होइन। तर यसलाई हामीले व्यवस्थित गर्दैछौँ। फेरि हामीले बिस्तारै चरणबद्ध रूपमा हामीले भोटेकोसीमा अस्ति भर्खर एउटा चेन्जिङ ड्रेसका टोयलेटका कुराहरू त्यहाँ सुरु गऱ्यौँ होइन। अब त्रिशुलीमा हामी चरणबद्ध जाँदैछौँ र जति पनि अलिक फ्लो हुने ठाउँमा पहिला प्राथमिकताको आधारमा त्यसरी जाँदैछौँ र यसलाई चाहिँ हामीले सरकारसँग तपाईँको के हुन्छ भने प्राइभेट सेक्टरले लगानी गरेर सबैलाई सार्वजनिक रूपमा बनाउन सक्ने क्षमता कमै छ र विशेष गरी जल पर्यटनमा आश्रित जति पनि व्यवसायीहरू हुनुहुन्छ उहाँले आफूलाई प्रयोग गर्ने अथवा प्राइभेट कम्पनीले युज गर्नलाई बनाउनु भएको जति पनि बीच क्याम्पहरू छन् अहिले हामीले उहाँहरूसँग समन्वय गरेर त्यस्ता ठाउँमा युज गर्न थालेका छौँ र उहाँहरूलाई पर्ने पेमेन्ट केही न केही उहाँहरूलाई दिएर हामीले चाहिँ युज गर्न चाहिँ त्यसरी प्रयोग गर्न थालेका छौँ। तर यी सबै ठाउँमा चाहिँ छैनन्। त्रिशुलीमा चाहिँ केही व्यवस्थित हुँदैछ। त्रिशुली र भोटेकोसीमा चाहिँ पछिल्लो समय तपाईँले हेर्नुभयो भने बीच क्याम्पहरू जति विकास भएका छन् उहाँहरूसँग समन्वय गरेर हामीले युज गर्दैछौँ। त्यसले चाहिँ कहीँ न कहीँ हामीलाई अलिकति वी आर डेभलप भन्ने खाले चाहिँ देखाउँछ। तर यी छोडेर तपाईँ अलवा जानुभयो भने दीर्घकालीन त भएन नि। दीर्घकालीन त्यही मैले भने प्राइभेट सेक्टरले गर्ने भने त पर्सनल बिजनेसलाई हो होइन। तपाईँ सार्वजनिक रूपमा बनाएर छोड्ने प्राइभेट सेक्टर त हामीले देख्दैनौँ र यसमा चाहिँ सरकारको प्राथमिकता हुनुपर्छ। जब पर्यटनको विकासको कुरा गर्दै गर्दा पर्यटनको विकासमा तपाईँको पूर्वाधारको प्राथमिकतामा आधारमा रहेन भने पर्यटनको विकास पनि हुन सक्दैन। कति छन् र्याफ्टिङको लागि योग्य नदीनालाहरू हामीसँग? हामीसँग अघि तपाईँले भन्नुभयो 6000 भन्दा बढी नदीनाला भएको देशमा हामीसँग 5000 भन्दा बढी नदीनाला राफ्टिङ, कायाकिङ, क्यानोनिङ, कनोइङ यी सबैलाई योग्य छन्। तर कुनै सेक्टरमा कायाकिङ मात्र होला, कुनै नदीमा कुनैमा चाहिँ
कनोइङको लागि होला, कुनैमा तपाईँको राफ्टिङ कायाकिङ सबै होला। र अहिले पछिल्लो समय भन्नु भने आजको मितिसम्म जम्मा 15वटा नदीको 16वटा सेक्सन चाहिँ नेपाल सरकारले खोलिदिएको छ राफ्टिङको लागि, होइन? 16वटा मात्रै, 16 सेक्सन खुलेका छ। र त्यहाँभित्र रहेर हामीले हाम्रा सर्भिस अपरेसन गरिराखेका छौँ। र हामीले चाहिँ अहिले सरकारसँग बारम्बार हामीले पछिल्लो 5-7 वर्षदेखि चाहिँ जति पनि नदी नाला छन् त्यहाँ राफ्टिङ गर्न दिनुहोस्, जलयात्राका लागि खोलिदिनुहोस्, हामी त्यसको प्रमोट गर्छौँ र आएको राजस्व बाँडफाँड गरौँ, सरकारलाई नि केही आउँछ, हामीलाई नि केही हुन्छ, व्यवसायले नि प्रोत्साहन हुन्छ र व्यवसाय पनि आकर्षित हुन्छ र विदेशीहरू पनि हामीसँग आउँछन् भन्ने चाहिँ हामीले लबिङ गरिराखेका छौँ। हजुर, थुप्रै छन्, त्यसो भए योग्य थुप्रै छन्, तर अहिले 16 सेक्सन मात्रै आएका छन् होइन प्रयोगमा। अहिले भइरहेको चाहिँ कुन कुन छ प्रयोगमा आएको चाहिँ? तपाईँ बढी प्रचलित हुन्छ जस्तै यहाँ त्रिशुली भन्नुभयो, त्रिशुली, भोटेकोसी, तपाईँको मान्छे राफ्टिङमा पुगेको ठाउँ चाहिँ सुनकोशी, तपाईँको सेती, तमोर, अब कर्णाली, यी चाहिँ अलि बढी फेमस छन् र यहीँ अलि बढी विदेशीहरूको फ्लो पनि बढी छ। र पछिल्लो समय हामीले हेर्ने हो भने सिंगल डेज अथवा 1 नाइट 2 डेजका एक्टिभिटिजमा हामीले त्रिशुली र भोटेकोसीलाई धेरै देख्छौँ। त्यहाँ चाहिँ नेपाली पर्यटकहरूको अलि आकर्षण बढ्दै थियो। तर यो विडम्बना भन्नुपर्छ, कोभिडले गर्दा हामीलाई अहिले थिलो बनाएको छ र हामीले अपरेसन गर्न सुरु गर्न सकेका छैनौँ। यो जब सेकेन्ड लकडाउन, यो पछिल्लो समयको लकडाउन भन्दा अगाडि अलिअलि हामीले सस्टेन गर्न सक्छौँ कि भनेर अलिकति आशा थियो र यो सेकेन्ड पछि चाहिँ अलि नेपालीहरू पनि चहलपहल गर्नलाई अलिक कम गरेको र विशेष गरी जिल्ला अन्तर्गत रहेर निषेधाज्ञा जारी गर्ने भएकाले अहिले चाहिँ नेपालीहरू जान अलिकति हिचकिचाएको जस्तो चाहिँ अनुभव भइरहेछ। भनेपछि बढी मात्रामा नेपालीहरू पनि राफ्टिङ गर्ने देखियो होइन? पछिल्लो 5-7 वर्ष हेर्ने हो युवा पुस्तामा है, बढी मात्रामा हजुर। र मल्टिडेज भन्दा नि विकेन्डका कुराहरू, बिदाका दिनहरूमा चाहिँ उहाँहरूले काठमाडौँ भ्याली अथवा तपाईँको हेर्ने हो भने सिटीका जति पनि ठुला सिटीहरू छन्, यहाँ काठमाडौँ भ्याली, पोखरा, नारायणघाट जति पनि हुनुहुन्छ, बुटवल, उहाँहरू चाहिँ एक दिनमा आउने अथवा बेलुका फर्किने अथवा ओभरनाइट बसेर भोलिपल्ट फर्किने डिस्टेन्सका नदीहरू जति पनि छन् ती चाहिँ चलायमान थिए होइन। अझ पनि हुनसक्छ फेरि त्यो चाहिँ तपाईँको यो कोभिडको केसले मात्र अलिकति हामीलाई कहीँ न कहीँ रोकेको जस्तो अनुभव भएको हो। तर कोभिड अलिकति कम हुने र सरकारले ल अब सबै एक्टिभिटिज खुल्यो है भनेर एकचोटि भन्दै नै हो भने हामी प्राइभेट सेक्टरै त्यसको लागि मार्केटिङ गरेर हामी अपरेसन गर्न चाहिँ एकदम आतुर छौँ। अहिले खुल्या छ कि छैन, के छ? अहिले चाहिँ हामीले खोल्न सकेका छैनौँ। तपाईँको के भयो भने जब यो पछिल्लो पल्टको लकडाउनमा सरकारले जिल्ला अन्तर्गत रहेर निषेधाज्ञा जारी गर्न भनेर जुन परिपत्र जारी गर्यो, त्यसपछि चाहिँ जिल्लाले आफ्नो अनुकूलमा बन्द गर्ने, त्यो भएपछि चाहिँ ट्राभलरहरू जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूलाई हिँड्नलाई चाहिँ कहीँ गएर रोकिन्छौँ कि भन्ने भान हुन सक्ने, डर हुन सक्ने भएर उहाँहरू जानुभएको छैन। र अहिले पछिल्लो समय हेर्ने हो भने चितवन लकडाउनमा छ, पोखरा भोलिबाट लकडाउन हुँदैछ, सिन्धुपाल्चोकमा हाम्रा जति पनि व्यवसाय हुनुहुन्छ भोटेकोसीमा उहाँहरूलाई तपाईँहरू नचलाइदिनुहोस् भनेर आग्रह गरिरहनु भएको छ। हामी केही गर्न सक्छौँ कि भनेर सुरु गर्दा गर्दै प्रशासनले रोक्नु भनेर आदेश आएपछि हामीले जान सक्छौँ। यो उचित हो कि के हो, अनुचित के मान्नुहुन्छ सरकारले चालेको कदम? के अब यस्तो छ, लकडाउन गर्नु नै चाहिँ अन्तिम उपाय चाहिँ होइन हैन। अब व्यवसायीको रूपमा मैले भन्नुपर्दा लकडाउन चाहिँ उचित होइन, खोप दिनु पर्यो नि त हैन। हामीले तपाईँले याद गर्नुभयो होला, हामी विभिन्न 14-15वटा सङ्घ संस्था भएर अस्ति भर्खर पनि प्रेस विज्ञप्ति जारी गऱ्यौँ जहाँ हामीले फर्स्ट भ्याक्सिन B2B सर्भिसका कुराहरू गऱ्यौँ। जब भ्याक्सिन लगाएको क्लाइन्टलाई भ्याक्सिन लगाएको अपरेटरले अपरेसन गर्छु भन्दा पाउनु पर्यो भन्ने कुरो चाहिँ हामीले 1 नम्बरमा राखेका छौँ। र पर्यटकीय क्षेत्रलाई प्राथमिकताको आधारमा प्रथम रूपमा चाहिँ भ्याक्सिन दिने हो भने अब अपकमिङ सिजन जुन तपाईँले हेर्न सक्नुहुन्छ सेप्टेम्बर, अक्टोबर, नोभेम्बरको लागि बुकिङ हामी राफ्टिङ मात्र होइन समग्र पर्यटन व्यवसायीहरूको बुकिङले चाहिँ उत्साह दिन्छ। तर अब आजको मितिमा हेर्ने भने 10 दिन क्वारेन्टाइनको व्यवस्था, 7 दिन क्वारेन्टाइनको व्यवस्था, यहाँ आएर 5 दिन ट्रेकिङ जान अथवा 5 दिन राफ्टिङ जानलाई 10 दिनको क्वारेन्टिन बसेर 5 दिनको एक्टिभिटिज गरेर फेरि फर्केर आफू पुगेको गन्तव्य देशमा गएर फेरि क्वारेन्टिनको व्यवस्था हुने हो भने पर्यटक त आउँदैनन्। हामीले के भनिरहेका छौँ भने भ्याक्सिन लगाएको पर्यटकलाई आउन दिनुहोस्, उहाँहरूलाई क्वारेन्टिनको व्यवस्था परेन, PCR नेगेटिभ लिनु पर्यो र उहाँहरूलाई एक्टिभिटिज गर्न फ्री गर्नुहोस् र हाम्रा जति पनि कर्मचारी अथवा जति पनि सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि भ्याक्सिनको उपलब्ध गराइदिनुहोस्। त्यो भयो भने आर्थिक रूपमा हामी चलायमान हुन्छौँ, हामी सस्टेन हुन्छौँ र देशको अर्थतन्त्र पनि त चलायमान हुन्छ भनेर चाहिँ हामीले माग राखिराखेका छौँ।
तर यद्यपि अब सरकार पनि पूर्ण गर्न विज्ञप्ति पनि बुझाउनु भयो त्यसो तपाईँले ज्ञापन हामीले सामान्य प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइसकेका छौँ। त्यसपछि हामीले सार्वजनिक रूपमा विभिन्न मिडियामा चाहिँ हामीले विज्ञप्तिहरू जारी गरिसकेका छौँ। 9 बुँदे विज्ञप्ति हामीले केही दिन अगाडि मात्र विज्ञप्ति जारी के छ त्यो बुदाहरूमा 9 बुँदेहरूमा चाहिँ हामीले मैले अघि भने V2V का कुराहरू, भ्याक्सिनका कुराहरू, तपाईँको हाम्रा अपरेसनका कुराहरू हैन, नयाँ आउने बजेट जुन हामीले हल्ला सुनिराखेका छौँ, हामीले चाहिँ के भनिराखेका छौँ भने बजेट जुन पुरानो सरकारले ल्याएको बजेटमा केही राम्रा आकर्षक पर्यटक लागि आकर्षक प्रोग्रामहरू छन्। पर्यटन क्षेत्रका लागि 10 दिन बिदाका कुराहरू छन् होइन, तपाईँको रिलोनका कुराहरू छन्, नयाँ लोनका कुराहरू, यिनीहरूलाई चाहिँ त्यही कार्यान्वयन गरिदिनुहोस्। र भ्याट फ्रीका कुराहरू छन्, 1 वर्षको लागि भ्याट फ्रीका कुराहरू छन्, जुन भिजा 1 मन्थ 1 वर्षभित्र आउने पर्यटकलाई 1 महिनाको भिजा फ्रीका कुराहरू छन्, त्यसलाई कन्टिन्यू गरिदिनुहोस्। र जति पनि यातायात क्षेत्रमा छन्, पर्यटक यातायात क्षेत्र, उहाँहरू थन्किनु भएको 2 वर्ष भयो र गाडी बिग्रिसक्यो होला हैन, गाडी त खिया लाएर तपाईँको हेर्ने हो भने झार उम्रेर अहिले यति हुँदाहुँदै पनि उहाँहरूको लोनका कुराहरू, लोन सेटलमेन्टका कुराहरू छन्, तपाईँको रिन्युका कुराहरू होला, बिल बुक रिन्युका कुराहरू होला, इन्सुरेन्सका कुराहरू, छुट कहीँ छैन। यी यस्ता छुटहरू तपाईँ अन्य परेन। हाम्रै जल व्यवसायी, जल पर्यटन व्यवसायीहरूको जति पनि लोन छन् उहाँहरूले तिर्न सक्ने अवस्था छैन। कति हुनुहुन्छ जल पर्यटन? हामी व्यवसायी रूपमा चाहिँ 85 वटा कम्पनी छौँ अहिले नेपाल अधिराज्यभरि। र यसमा लागत हेर्ने हो भने तपाईँको होटल क्षेत्र र एभिएसन सेक्टर पछिको सबभन्दा तेस्रो चाहिँ हामी जल पर्यटन व्यवसाय क्षेत्र छ। हाम्रो चाहिँ प्रत्यक्ष लगानी हुने अन्य क्षेत्रभन्दा कति प्रतिशत ओगटेको छ? प्रतिशतको हिसाबले हेर्ने हो भने 25-30% चाहिँ हामीले अपरेसन गर्थ्यौँ होइन। अब नेपालमा आउने पर्यटकको ओभरअल पर्यटक 11 लाख पर्यटक हामीले 19 को हेऱ्यौँ। 11-12 लाखको पर्यटकको आउँदाखेरि हाम्रो आकलनमा हामीले 5 लाख जतिलाई चाहिँ सर्भिस दियौँ राफ्टिङ क्षेत्रले। अब त्यो 5 लाख पर्यटन बोक्न सक्ने क्षमता भएको पर्यटक गतिविधिलाई अथवा जल पर्यटनलाई सरकारले कुन प्राथमिकता दिन्छ भनेर हामी आफै अन्यलमा छौँ। सरकारले प्राथमिकतै पर्दैनौँ हैन। पर्यटन क्षेत्र, समग्र पर्यटन क्षेत्रै प्राथमिकतामा छैन भने जल पर्यटन त अझ पछाडिको कुरो आयो। र यी यस्ता क्षेत्रलाई चाहिँ जोगाउनुपर्छ, हामीलाई सस्टेन हुनुपर्छ। अब तपाईँले हेर्ने हो भने अलि अस्ति भर्खर 2-3 महिना अगाडिको एउटा रिपोर्ट आएको थियो प्राइभेट सेक्टरले गरेको स्टडीमा 70% पर्यटन व्यवसायी यो क्षेत्रमा नफर्किने गरी पलायन भइसके यो कोभिडले गर्दा। अब त्यो पछिको अब 2-4 महिना मात्र एक्सटेन्ड हुने हो भने 17बाट 50 पुग्नलाई धेरै बेर लाग्दैन। अहिलेसम्म सस्टेन भएका जति पनि व्यवसायी छन् उहाँहरूलाई सस्टेन गराउनु पर्ने। र तपाईँ पछिल्लो समय हेर्ने हो भने जल पर्यटनमा जति पनि आश्रित व्यवसायीहरू अथवा कर्मचारीहरू हुनुहुन्छ, कर्मचारीलाई हामीले 3 वर्ष 5 वर्षको जुन ट्रममा उहाँलाई सिकाएर एउटा क्वालिफाइड म्यान पावर बनाउँछौँ, उहाँहरू पलायन हुनुभयो भने जनशक्ति कहाँबाट ल्याउने? अब भोलि खुलिएको दिनमा हाम्रा जनशक्ति त शून्य हुन्छन्, हामीले अपरेसनै गर्न सक्दैनौँ। त्यो भयो भने त व्यवसाय खुलेपछि पनि पलायन हुन सक्ने अवस्था छ। यी यस्ता कुराहरू चाहिँ अलिकति सङ्कट देखिया छ हैन। अब धेरैले पनि रोजगार गुमाउनु भयो नि त हैन राफ्टिङमा लागेका। समग्र भन्ने हो भने राफ्टिङ त हामी सबभन्दा पहिलो एफेक्टेड भन्छौँ हैन। तपाईँले जब 2019 को डिसेम्बरको अन्तिममा कोभिड देखियो, 2020 मा भिजिट नेपाल इयर हुनु पूर्वको कुरामा हामीले लगानी जति पनि व्यवसायीले कमाएका थिए सम्पूर्ण इन्भेस्ट गऱ्यौँ। नयाँ इक्विपमेन्ट किन्ने कुरा होला, तपाईँको नयाँ साइटहरू बनाउने कुरा होला, अपग्रेडेसनका कुराहरू, ट्रेनिङ फेसिलिटेसनका कुराहरू, ती सबैमा लगानी गऱ्यौँ। र 2019-20 को फेब्रुअरी मार्चबाट हामी कोल्याप्स भयो, भनेको मतलब शून्य भयो। मार्च अप्रिलमा लकडाउन भयो। लकडाउन हुनु पूर्व के हल्ला आइदियो भने यहाँ पानीमा गयो भने चाहिँ कोभिड आउँछ भन्ने हल्ला आयो, जुन पहिलो चरणमा हामी सबैले सुनेको। त्यो हुने बित्तिकै हामी फेब्रुअरीबाट बन्द गर्न बाध्य भयौँ होइन। अब जल पर्यटन क्षेत्र अस्तव्यस्त बन्न पुग्यो। अस्तव्यस्त, हजुर। अब सबभन्दा लास्टमा हामी रिकभर हुने नै हामी हो। तपाईँको आजको दिनमा नेपालका जति पनि नदी नाला छन् सबै हिम नदी हैन, हिउँ पग्लेर बग्ने नदीहरू छन् र पानी चिसा छन्, चिसो पानी छन्। छुट्टै आनन्द छ नि है, आनन्द छ। र हाम्रो नेपाली समाजमा हाम्रो मानसिकता के छ भने चिसोमा गयो भने रुगाखोकी लाग्छ। अहिले फेरि के छ भने रुगाखोकी भनेको कोभिड हो कि भन्ने जुन शङ्का छ त्यसले चाहिँ हामीलाई अझ बढी पछाडि पारेको छ। अनि यसमा चाहिँ अब सरकारले रुगाखोकी नै कोभिड होइन भनेर दिनुपर्ने इन्फर्मेसन, तर हामी के गर्छौँ, रुगाखोकी लाग्यो भने छुट्टै बस्नुहोस्, जसरी यो र्युमर फैलाइरहेको छ देखिन्छ हैन। लक्षण देखिनु त कोभिड होइन नि त फेरि, रोग त सामान्य नेपालीले भइरहने कुरा हैन। त्यो चाहिँ हामीले इन्फर्मेसन फ्लो पनि गर्नुपर्ने छ। र पछिल्लो समय हामी चाहिँ सस्टेन हुनलाई के गर्नुपर्छ भनेर हामी स्टडी गरिराखेका छौँ हैन। हामीले अल्टरनेटिभ बिजनेसका कुराहरू होलान्
हैन जल पर्यटन मात्र आश्रित हुने कि हाम्रै जल पर्यटन व्यवसायीहरूलाई र यसमा आश्रित कर्मचारी मजदुरहरूलाई चाहिँ कहीँ अल्टरनेटिभ कृषिमा लगाएर उहाँलाई फेरि रिटेन गर्न सक्ने अवस्था छ कि छैन हामीले अब सायद 15-20 दिनमा यसको रिजल्ट पनि निकाल्छौँ। भन्नुहोस् तपाईहरु स्टडी गरिरहनु भएको छ कहाँसम्म पुग्यो त्यो? हामीले अहिले व्यवसायीहरूसँगको जुन समन्वयमा हामीले उहाँहरूसँग चाहिँ फिडब्याक लिइराखेका छौँ र हाम्रा मजदुरहरू कर्मचारीहरूसँग उहाँहरूसँग फिडब्याक ल्याएका छौँ। उहाँहरू मान्नुहुन्छ भन्ने नि भएन फेरि हामीले दिएको फिडब्याक अनुसार उहाँहरू मान्नु पर्यो फेरि हैन। किनभने कृषिमा जानु भनेको अब तपाईँ पछिल्लो समय हेर्नु पनि अहिले जति पनि व्यवसाय हुनुहुन्छ अल्टरनेटिभ के भन्दा कि मेडिकल कि कृषि नै देख्नु भएको छ। अब कृषिमा जाँदा कृषितिर पनि जाने अलिकति चर्चा नि भइरहेको छ। अब हाम्रा मजदुरहरूलाई सबभन्दा सजिलो चाहिँ कृषि नै हो किनभने हाम्रा त दुर्गम को तपाईँको नदी नालाको छेउछाउमै हुन्छन् हैन। त्यो भयो भने कृषिमा उत्तम हुन्छ भनेर हामीले चाहिँ यसलाई नै प्राथमिकताको आधारमा हाम्रा कर्मचारीहरूलाई कसरी चाहिँ कृषिमा आश्रित गर्न सकिन्छ भनेर त्यसमा चाहिँ फोकस गरेर काम अगाडि बढाउन लागेका छौँ। भनेपछि अब तपाईँहरूले अर्को विकल्प पनि खोजिरहनु भएको छ उहाँहरूलाई नयाँ बाटो भन्नु न। हजुर यस्तो बाध्यताले हामीले खोज्न पर्यो हैन। अवसरमा अब कसरी लाग्ने उहाँहरूलाई यहाँ रिटेन गर्नलाई यहाँ राख्नलाई चाहिँ हामीले त्यो गरिएन भने हामी फेरि भोलिको अपरेसन हुने दिनमा नि हामीले अपरेसन गर्न सक्ने अवस्था हुँदैन। हाम्रा जति पनि मजदुरहरू हुनुहुन्छ अथवा कर्मचारीहरू हुनुहुन्छ उहाँलाई यहाँ रिटेन गर्नैपर्छ। अब तपाईँले आजको दिनमा हेर्ने हो भने नेपाली जुन गाइडहरू हुनुहुन्छ राफ्टिङ गाइडहरू उहाँहरू विश्वका सबै देशमा बिक्री हुनुहुन्छ उत्कृष्ट मध्येका क्वालिटीको हुनुहुन्छ है त्यति क्वालिफाइड हुनुहुन्छ। तपाईँको आजको दिनमा पनि हाम्रा राफ्टिङका जो गाइडहरू हुनुहुन्छ अलिक पुराना गाइडहरू हुनुहुन्छ अथवा ट्रेनिङ विदेशमा गएर ट्रेनिङ लिनुभएको छ अमेरिका गएर पढाउनुहुन्छ राफ्टिङ विषयमा आइसल्यान्ड गएर व्यापार गर्नुहुन्छ इन्डियामा गर्नुहुन्छ जापानमा जानुहुन्छ उहाँलाई त यहाँ रिटेन गर्न सकिएन भने त उहाँ पलायन हुनुभयो भने त यहाँको त शून्यता हुन्छ। त्यो त हाम्रो सम्पत्ति उहाँहरूलाई बचाउनु पर्यो हाम्रो सम्पत्ति हो त्यो सम्पत्ति चाहिँ जोगाउनु पर्यो। हामीले चाहिँ यो अन्तर्गत गरेर हामीले सरकारसँग लबिङ गरेका छौँ र अहिले पछिल्लो समय युएनडिपीले अन्तर्गत नेपाल टुरिज्म बोर्डले अहिले सस्टेनेबल टुरिज्म अथवा इम्प्लोइमेन्ट भनेर अलिकति केही गर्न लाग्नु भएको छ। हामीले सायद अब त्यसमा नि अलिकति हाम्रा कर्मचारीहरूलाई त्यसमा इन्भल्भ गराउँछौँ र सस्टेन गराउन सक्छौँ भन्ने अलिकति आत्मबल बढेको छ। कहाँ हुनुहुन्छ उहाँ गाइडहरू तपाईँहरूले फोन गर्ने सम्पर्कमा ल्याउनु भइरहेछ? उहाँहरू सबै सम्पर्कमा हुनुहुन्छ हैन। उहाँहरू अहिले आफ्नो गृह जिल्लामा अथवा घरमा हुनुहुन्छ। उहाँहरू अहिलेसम्मलाई सस्टेन हुन नसके पनि उहाँहरू रिटेन भनेको विदेश पलायन हुने अवस्थामा पुगिसक्नु भएको छैन। भलै सबै होइन केही पलायन भइसक्नु भएको छ फेरि हैन। जति पनि अहिले नेपालमा रहनुभएका जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अहिले हामीले युएनडिपी र नेपाल टुरिज्म बोर्डसँग समन्वय गरेर अब उहाँहरूलाई चाहिँ 1 महिना जतिको चाहिँ एक्टिभिटिज रिभर क्लिननेस खोला सरसफाइका कुराहरू लान् हामीलाई चाहिने पूर्वाधार निर्माणका कुराहरू लान् एक्सेस रोडका निर्माणका कुराहरू गरेर उहाँलाई चाहिँ 1 महिना जति रोजगारी दियो भने अर्को 2-3 महिना चाहिँ उहाँहरूलाई दाल चामलको चाहिँ दुःख नपर्ला भनेर त्यो प्रोजेक्ट अन्तर्गत काम गरिरहेका छौँ। फेरि उहाँहरूलाई सस्टेन गराउनु कसरी चाहिँ उहाँले राख्न सकिन्छ भने हाम्रो अहिले सम्पूर्ण ध्येय राफ्टिङ इन्डस्ट्रीको ध्येय नै उहाँहरूलाई यहाँ राख्नुपर्छ भनेर हामी त्यसमा लागिरहेछौँ। यसप्रति सरकारलाई पनि लबिङ गरिरहनु भएको छ? त्यो चाहिँ छ। सरकारसँग कस्तो कुरा भइरहेछ सकारात्मक? अब पछिल्लो समय हेर्ने हो भने अब 1 महिना भयो हाम्रो सरकार अपूर्ण छ भन्न मतलब हाम्रो लाइन मिनिस्ट्री नै हुनुहुन्न पर्यटन मन्त्रालय हुनुहुन्न ऊर्जा मन्त्रालयमा आउनु भएको छ खाली नै छ नि हैन। ऊर्जा अब तपाईको हेर्ने हो भने अन्य मन्त्रालयहरू खाली नै छन् र सामान्य प्रधानमन्त्रीज्यूले एक्लैले सबै धान्ने अवस्था पनि छैन हैन। त्यो उहाँको फेरि सरकारको पहिलो प्राथमिकता भनेको खोप हो फेरि हैन। अहिले त हामीले त्यो बुझेको छ हैन। उहाँले खोप भनिरहनु भएको छ। हामीले स्वास्थ्य राज्य मन्त्रीज्यूलाई नि भेटिसक्यौँ उहाँले दिन्छु नि भन्नुभएको छ मुखले हैन। यद्यपि एग्रिमेन्ट नभइकन हामी विश्वास गर्न सक्ने अवस्था छैन हेर्नुहोस् हैन। उहाँहरूसँग हामीले पूर्व सरकारसँग नि हामीले यही माग राखेका थियौँ। अहिले बालवाला सरकारसँग नि यही माग राखिराखेका छौँ। तर समस्या के हो भने तपाईँको जब सरकारै पूर्णता छैन भने यी माग सम्बोधन हुन्छन् भन्ने अथवा उहाँहरूले कतिसम्म सोचेर गर्न सक्नुहुन्छ यो पनि त समस्याको विषय छ। र हामीलाई लबिङ गर्ने सरकारको क्याबिनेटमा गएर लबिङ गर्न सक्ने भनेको हाम्रो लाइन मिनिस्ट्री पर्यटन मन्त्रालय नै खाली छ। त्यो भनेपछि त हामीले अलिकति सोच्नुपर्ने अथवा हामीले अलि बढी प्रयत्न गर्दा गर्दै पनि नपाउने हो कि भन्ने चिन्ता चाहिँ छ। फेरि त्यो चिन्ता पनि गरिरहनु भएको छैन। हकितको लागि चाहिँ के भइरहेछ कामहरू?
पर्यटन व्यवसायहरूको लागि जल पर्यटन विशेष अब विशेष गरी मैले अघि पनि भने हकितका कुरा गर्ने भने हाम्रो व्यवसायलाई यहीँ सस्टेन गराउने हो। सस्टेन गर्नलाई तपाईँको पर्यटक आउनु पर्यो र नेपालभित्रका जति पनि आन्तरिक पर्यटनलाई चलायमान बनाउनु पर्यो, एक नम्बर। दोस्रो, जुन पूर्व सरकारले लिएर आएको 10 दिने बिदा काज बिदाको कुराहरू छन्, ती काज बिदामा कहीँ न कहीँ गएर एडभेन्चर एक्टिभिटिज रह्यो भने हाम्रा व्यवसायले नै सस्टेन हुन्छन्। र तेस्रो भनेको व्यवसायीहरूले भोग्नु परेको यो रिलोनका कुराहरू, न्यू लोनका कुराहरू, रिलोन मात्र होइन, तपाईँको पुनर्कर्जाले त अब त धान्नै नसक्ने भइसक्यो। लोन लिने मात्र होइन, अब त नयाँ लोन अप्लाई गर्दा नि पाउनुपर्ने अवस्था आयो। न्यू लोनका कुराहरू नपाउने पनि समस्या छ होला, नपाउने पक्का पनि। अब यस्तो छ, हाम्रा जति पनि इक्विपमेन्टहरू छन्, हामीसँग रहेका डुङ्गा, लाइफ ज्याकेट, हेलमेट, जसरी हामीले यातायात व्यवसायको कुरा गर्ने नि गाडी सबै हुन्छ, हाम्रा पनि त आफ्ना इक्विपमेन्टहरू हुन्छन्। गाडी राखेर लोन पाउने, हाम्रा इक्विपमेन्ट राखेर लोन नपाउने अवस्था छ। हामीले यो जुन समस्या छ हामीले मान्य अर्थमन्त्रीज्यूलाई नि बुझाइसकेका छौँ। उहाँ केही पोजिटिभ देखिनु भएको थियो। यद्यपि अब सरकार पुरा नभएसम्म हाम्रा मागहरू पर्यटन मन्त्रालय अन्तर्गत गयो भने बल्ल माग अलिक चाँडै सम्बोधन हुन्थ्यो होला। अब हामी चाहिँ वेटिङमै छौँ, पर्यटन मन्त्रीज्यू कहिले आउनुहुन्छ, कस्तो आउनुहुन्छ, फेरि को आउने हो, त्यो पनि समस्या होला। अब राजनीतिक विज्ञान आउँदाखेरि फेरि समस्या होला। फेरि अब नेपालमा पर्यटन मन्त्रालय लिने मन्त्रीज्यू कहिले पनि हाम्रो सरकारको प्राथमिकतामा हुनै सकेन। पर्यटन मन्त्रालय कहिले पनि सरकारको प्राथमिकतामा हुनै सकेन। त्यो हामी आफैमा विडम्बना कुरो हो। तपाईँले आजको दिनसम्म हेर्ने भने पर्यटनलाई उद्योग भन्नुहुन्छ, तर उद्योग सरहको केही पनि सुविधै छैन। आर्थिक क्षेत्र खम्बा भनेर चित्रण गर्छौँ हामी गर्न त होइन। जुन सरकार आए पनि तीन खम्बे अर्थनीति, पर्यटन, उद्योग र कृषि, अथवा ऊर्जा, पर्यटन र कृषि भन्छौँ। अब त्यो भन्दै गर्दाखेरि ऊर्जालाई लिनुहुन्छ, कृषिलाई लिनुहुन्छ, पर्यटनलाई बिर्सिनुहुन्छ, होइन। अब कागजी रूपमा त अब पर्यटन उद्योग भनिन्छ, तर त्यो कागजी रूपमा मात्र रह्यो। त्यसलाई चाहिँ अब व्यवहारमा कहिले लागू गर्ने भन्ने नै समस्या हो। र नेपालको नीतिगत समस्या कि नीतिगत समस्या के हो? नीतिमै समस्या छ तपाईँको। हेर्नुहोस्, होइन, जब कागजमा माथि उद्योग लेखेपछि तल बन्ने नीतिहरूमा नि उद्योग सरहको सुविधा पाउने व्यवस्था भयो भने नेपालका पर्यटन क्षेत्रको 50% देखि 60% जति पनि समस्याहरू छन् त्यहीँ हल हुन्छ। र बाँकी रहेको नीति छैनन्, त्यस्ता छैन। हजुर, नीतिमा सुधार गर्नु पर्यो, बनाउनु पर्यो त्यस्ता खालका नीति। अब हामी पछिल्लो समय तपाईँको भन्यो भने 2 वर्षदेखि पर्यटन, हामी 2035 को पर्यटन ऐन अन्तर्गत सञ्चालित छौँ। हजुर, त्यो आफै कति पुरानो छ तपाईँहरू इमेजिन गर्न सक्नुहुन्छ। 35 साल भने त यहाँ हो त, होइन। अब आजको दिनमा नयाँ पर्यटन नीति ऐन आउनुपर्ने अझसम्म आउन सकेको छैन। संसदमा पेश हुनुपर्ने थियो, गएको 2 वर्ष अगाडि नै, अहिलेसम्म पेश हुन सकेको छैन। र त्यसमा चाहिँ हामीले प्राइभेट सेक्टरले उद्योग सरहको सुविधा लिनको लागि हामीले सुझाव पेश गरेका थियौँ। र हामी अहिले आशावादी के छौँ भने नयाँ पर्यटन ऐन आयो भने हाम्रा मागहरू सम्बोधन भएर उद्योग सरह सुविधा पाइयो, अथवा सेवा क्षेत्र सरह सुविधा पाइयो भने हामीले सस्टेन हुने, हामीले केही व्यवसाय उत्थानका कुराहरू गर्न सक्ने अवस्था चाहिँ रहन्छ। फेरि त्यो आशा पनि छ, होइन। अब आशा गर्नु त अब हामी चलनै हो, होइन। लगानी सरकारले गरेको छ कि छैन, के छ पर्यटन क्षेत्रप्रति हेर्ने दृष्टिकोण? अब दृष्टिकोण त मैले अघि भनिहालेँ। लगानीको हिसाबले पर्यटन क्षेत्रलाई अहिले पछिल्लो समय सरकारको मुखमा जता बोल्दा पनि सरकार भनौँ, अब स्थानीय सरकारसम्मको, गाउँपालिका वडासम्मको अथवा जनबोलीमा चाहिँ पर्यटन क्षेत्र भन्ने छ। तर पर्यटन क्षेत्रलाई कसरी हेर्नुहुन्छ भने उहाँहरूले के हिमाललाई देख्नुहुन्छ, कि ट्रेकिङलाई देख्नुहुन्छ, तीभन्दा अलावा क्षेत्रहरू छन्, अन्य अन्तर्गत अन्य अभ्यास पनि छन् भन्ने कुरा बुझ्या छैन। हजुर, त्यही भन्दैछु। अब सरकारले लिएर आउँछ पर्यटन क्षेत्रलाई हामी पूर्वाधारमा प्राथमिकता दिन्छौँ भन्छन्। ट्रेकिङ क्षेत्रका रुट बनाउने कुरा आउँछ, तपाईँको हिल स्टेसनका कुराहरू आउँछन्। तर राफ्टिङ क्षेत्रको जब चाहिने कुराहरू छन्, तपाईँको ड्यामलाई व्यवस्थित गर्ने कुराहरू हुन्, राफ्टिङ जाने नदीहरूमा ड्याम नबनाउने कुराहरू होलान्, बालुवा गिटी उत्खननका कुराहरू होलान्, यतातिर ध्यान जाँदैन। र हामीले बारम्बार प्रयत्न गर्दा पनि बुझाउन सकिराखेका छौँ। नदीनालाहरू मासिँदैछन्, विभिन्न बहानामा विकासका नाममा विनाश भइरहेछ। हजुर, एकदम। तपाईँ हामी आजको दिनमा हेर्ने हो भने तपाईँको विद्युत, सरकारको सबभन्दा प्राथमिकताको क्षेत्र विद्युत उत्पादन। र आजको अवस्था हेर्ने हो भने नेपालमा उत्पादित विद्युत कहाँ लगेर बेच्ने अवस्था सरकारसँग भिजन छैन, होइन। यो भिजन नभएको अवस्था हामी कसरी अगाडि बढ्न सक्छौँ? र तपाईँले हेर्ने हो भने अर्को विकासको नाममा हामीले गर्ने उत्खननहरू छन्, जुन ढुङ्गा गिटी बालुवा तपाईँको उत्खननका कुराहरू छन्, जहाँ चाहिँ राफ्टिङका लागि उपयुक्त छन् त्यही ठाउँ क्षेत्रबाट चाहिँ उत्खनन गरिदिनुहुन्छ, ड्याम बनाइदिनुहुन्छ। हजुर। अब समस्या यहाँनिर हो।
र यसलाई चाहिँ रोक्नलाई हामीले बारम्बार के भनिरहेछौँ, नदी नीति आउनु पर्यो। नदीको नीति नै छैन नेपालसँग, नेपाल सरकारसँग नदीको नीति हुनु पर्यो। नदीको नीति भयो भने तपाईँको ऊर्जाको कुरा त्यहीँ आउँछ। नदीको कुन क्षेत्रमा चाहिँ ऊर्जाको लागि जलविद्युत बनाउने, विकास निर्माणका लागि बालुवा उत्खनन कुन क्षेत्रबाट गर्दा राम्रो हुन्छ, पर्यावरण को लागि कुन क्षेत्र चाहिँ संरक्षण गर्ने, यी लगायतका तपाईँको जल पर्यटनका लागि कुन क्षेत्रमा उपयुक्त हुन्छ ती छुट्याउने कुराहरू भयो भने न विकासको कुरा आउँछन्। तर हामी चाहिँ विकासको नाममा विनाशै मात्र गरिरहेछौँ हैन। सर्ट टर्म राफ्टिङ योग्य ठाउँहरूलाई चाहिँ हामीले नदीहरूलाई चाहिँ विनाश गरिरहेछौँ। यस्तो छ राफ्टिङ चाहिँ एक्जाम्पल दिनु पर्दाखेरि कुन कुनमा त्यस्तो भइरहेछ? हामीले अहिले हेर्नु भने भोटेकोसी क्षेत्र हेर्नुस्, सबैतिर ड्याम माथि मध्य भोटेकोसी बनेर हाम्रो मुख्य आकर्षण बनेको राफ्टिङको लागि त्यो बन्द भयो। तपाईँको त्यो भन्दा तल हेर्नु भयो भने आज तपाईँ 12 विषयसम्म हेर्नुभयो भने तपाईँको सबै ठाउँमा नदीको दायाँ बायाँ बालुवा उत्खनन गरेको देखिन्छ। अब यता त्रिशुलीमा हेर्नु भने त्यही अवस्था छ हैन। र नेपालका हरेक नदीहरूमा अहिले बालुवा उत्खनन अथवा ढुङ्गा गिटी बालुवाको नाममा टेन्डरको नाममा चाहिँ उत्खनन भइराखेका छन्। र यसलाई नरोक्ने हो भने जल पर्यटन मात्र होइन पर्यावरण नै विनाश भएर हामी पछुताउनुपर्छ। जुन चाहिँ अहिले तपाईँले हेर्नु धेरै खतरा देखिने, धेरै खतरा छ। अहिले तपाईँ हेर्नुभयो भने जति पनि बाढी पहिरोको कुराहरू छन् तपाईँको नदी उत्खनन भइराखेका छन्। माथिबाट आउने नदी बग्ने ठाउँ जुन आफ्नो फ्लोमा बग्नुपर्ने भित्र खोताल्न नहुने कुराहरू छन्, यी छैनन्। हामीले पहिला डोजरले खोतालिदिन्छौँ र त्यहाँ पानी पसेर माथिबाट तपाईँको पहिरो आउँछ र विनाश भइराखेको छ। र अहिले पछिल्लो समय तपाईँले गए 6-8 महिना पहिला मैले एउटा युएनको एउटा रिपोर्ट हेरेको थिएँ। कोभिडको कसरी उत्पत्ति भन्दा नि त्यसलाई कसरी विकास भयो भन्दाखेरि चाहिँ तपाईँको यो पर्यावरणसँग चाहिँ गाभेर उहाँहरूले हेर्नुभएको थियो। अनि त्यसमा चाहिँ पर्यावरण विनाश गर्ने हो भने कोभिडले धेरै असर गर्छ भन्ने खाले रिपोर्ट चाहिँ मैले अध्ययन गर्न पाएको थिएँ। अनि त्यसले गर्दा नि हामीलाई कहीँ न कहीँ चाहिँ नदी संरक्षणका कुराहरू चाहिँ गर्नुपर्छ भन्ने कुरो नै हो। अनि त्यसमा चाहिँ हामीले अलिक फोकस गरेर काम गर्नुपर्छ। भनेपछि नेपालका नदीहरू मासिँदैछन्, हजुर, लोप हुँदैछ, फोहोर प्रदूषित पनि हुँदैछन् भन्छन्, सुन्दरता हरायो भने। अब सुन्दरता त मैले भने अघि तपाईँको हेर्नुहोस् बालुवा फोहोरहरू फाल्ने काम भइरहेछ। फोहोर फाल्ने तपाईँको अब हाम्रो कन्सेप्ट के छ भने नदी अथवा कुनै खोज छ भने त्यहाँ लगेर फोहोर फाल्दियो भने अरूले देख्दैन। नदीमा लगेर फाल्यो भने बगाएर अन्त लगिदिन्छ, आफ्नो क्षेत्र सफा हुन्छ भन्ने जुन यो नकारात्मक कन्सेप्ट छ यसलाई चाहिँ चेन्ज गर्नुपर्छ, एक नम्बर। दोस्रो के हो भने तपाईँ बालुवा उत्खनन गर्दै गर्दा त्यहाँको बालुवा धुनुपर्ने र त्यो हिलो पानी यदि सबै त्यही नदीमा बगाउँदाखेरि त्यसले गर्ने प्रदूषण, त्यहाँ रहेका तपाईँको जति पनि जनावरहरू अथवा तपाईँ माछाहरू हेर्नुहोस् त्यसमा जलमा बस्ने जलचरहरू जति पनि हुन्छन् उहाँहरू उनीहरू मासिएकाले कति असर गर्छ त्यसले दीर्घकालीन रूपमा, त्यो स्टडी हुनुपर्ने छ हैन। तपाईँ हेर्ने हो भने अब कागजमा हेर्ने हो भने त तपाईँ बालुवा उत्खनन गर्दा EIA गर्नुपर्ने AIA गर्नुपर्ने छ, तर त्यो कागजमा मात्र सीमित छ। हेर्नुहोस् यी यस्ता कुराले चाहिँ भोलिका पुस्ताले कतै मलाई त एउटा के डर छ भने हामीले हाम्रो पुस्तान्तरण गर्दाखेरि यी नदीहरू पुस्तान्तरण गर्न सकिन्छ कि सकिँदैन भन्ने डर पनि छ फेरि। भनेपछि त्यो मासिँदै गइरहेको छ हैन। जल सँगसँगै जलचर प्राणीहरू पनि मासिएका छन्, त्यो समस्या देखिएको छ एकदम। यो त कस्तो भयो नि तपाईँको यो कम्युनिकेसन ग्याप जुन छ, जुन त्यहाँ कोही सरकारी तर्फबाट कोही मान्छेहरू पुग्नु भएको छैन। यहाँले जुन नाम दिनुभयो नि अब यस्तो छ नदीहरूको अवस्थाको विषयमा नपुग्ने भने त अब स्थानीय सरकार आफै छ। हेर्नुहोस् अहिले त वडासम्म त सरकारै छ, नपुग्ने भन्ने त कुरै हुँदैन। तर उहाँहरूले के गर्नु भएको छ, उहाँहरूले के कागज हेर्नु भएको छैन अथवा नियम के छ, ऐनमा के छ, त्यो स्टडी नै गर्नुहुन्न र त्यो त्यसले गर्ने असर के हो भने पत्ता लगाउन सक्नु भएको छैन। त्यो त उहाँहरू बुझ्दै चाहनुहुन्न। अहिले पछिल्लो समय हेर्ने भने स्थानीय जुन गाउँपालिका छ अथवा नगरपालिका छ, वडासम्मको आम्दानीको सबभन्दा गतिलो स्रोत भनेको तपाईँको नदी उत्खनन। अहिलेको त त्यही हो, आय स्रोत त्यही बनिरहेछ होइन। अब उहाँहरूले त्यसलाई आँखा चिम्लेर दिनुहुन्छ टेन्डर, र त्यसलाई कसरी होइन उत्खनन नगर्ने भन्न खोजेको होइन। उत्खनन गर्दा साइन्टिफिक वे के हुनसक्छ, बचाउने र उत्खननको सम्मिश्रण कसरी गर्न सकिन्छ, त्यो एउटा मापदण्ड त हुन्छ नि त। मापदण्ड छन्, कागजमा एकदम राम्रा छन् हेर्नुहोस्, तर त्यसलाई नीतिमा भएर मात्र भएन, लागू गर्नु पर्यो। व्यवहारमा भएन। व्यवहारमा लागू गर्ने व्यक्तिले अथवा सरकारले जुन आँखा चिम्लिदियो भने भोलिको पुस्ताले के हेर्ने? भोलिको पुस्ताले आजको पुस्तालाई सराप्नु भन्दा अरू केही उपाय छैन होइन र। त्यो डरलाग्दो स्थिति देखिया छ है। त्यसो भयो अहिले पक्का। अब म कुरा गर्छु विदेशीहरूले चाहिँ बढी मात्रामा रुचाएका र्याफ्टिङको लागि कुन कुन नदीहरू? अब विश्वको उत्कृष्ट 10 मध्येको 3टा नदी हामीसँग छन्। हजुर।
कर्णाली तेस्रो नम्बरमा पर्छ विश्वको उत्कृष्ट मध्ये, हजुर, सुनकोशी 7औं नम्बरमा पर्छ, भोटेकोशी 10औं नम्बरमा पर्छ हैन। आजको दिनमा हेर्ने हो भने कर्णाली मात्र यस्तो नदी बाँकी छ कि हामीसँग फ्री फ्लोइङ, जुन चाहिँ अहिलेसम्म अवरोध नभइकन ड्याम नबनिकन फ्लोइङ छ र विश्वको सबभन्दा लामो नदी राफ्टिङ गर्न उपयुक्त नदी नै कर्णाली हो। फेरि आजको हामीले स्टडी गर्दा के भेट्यौँ भने 188 किलोमिटरसम्म चाहिँ राफ्टिङ गरेको भेटियो। हजुर, कर्णालीमा तपाईँले राफ्टिङ गर्नुभयो भने 249.8 किलोमिटर राफ्टिङ गर्न मिल्छ, जुन त्यति लामो हैन, जुन चाहिँ विश्वमै पहिलो र अन्तिम पनि यही होला सायद। अब योभन्दा लामो त अहिलेसम्म त त्यही चर्चामै छ है कर्णाली। र कर्णालीको लागि जति विदेशीहरू आकर्षित छन्, सुनकोशीको लागि, भोटेकोशीको लागि, त्यसलाई चाहिँ हामीले क्याप्चर गरिराख्न सक्ने हो कि होइन भन्ने चिन्ता पनि हो फेरि हैन। तपाईँको हेर्नुहोस्, भोटेकोशी त अब ड्यामले गर्दा हामीले त क्याप्चर गर्न सक्ने अवस्थै छैन। सुनकोशीमा त्यही अवस्था पुग्न लागिसक्यो। अहिले सुनकोशीको अवस्था पनि तपाईँको भोटेकोशीको जस्तै उत्खननका कुराहरूले गर्दा विदेशी आउँदा इट्स ब्याड भन्न थालिसकेका छन् हैन। अब कर्णाली जुन प्रिस्टिन छ, जुन चाहिँ अहिलेसम्म बचिराखेको छ, यसलाई चाहिँ बचाइराख्नुपर्छ अब हैन, जुन चाहिँ विश्वको उत्कृष्ट 3 मध्येको एक र यसमा चाहिँ आकर्षित विदेशी जति पनि जल पर्यटनमा आकर्षित हुने पर्यटकको सङ्ख्या छ, उत्कृष्ट मध्येको एक र मल्टिडेज र कमाइको हिसाबले पनि सरकारले राम्रै आम्दानी पाउने जल पर्यटनबाट नदी एकलाई संरक्षण गर्नुपर्छ। र हामीले अब राफ्टिङ एसोसिएसनको तर्फबाट हामीले चाहिँ के भनेका छौँ भने पछिल्लो समय 7वटा प्रदेश छन् नेपालमा, 7वटा प्रदेश, प्रत्येक प्रदेशमा एउटा फ्री फ्लोइङ रिभरको रूपमा रहनु पर्यो। यसले चाहिँ तपाईँको हाम्रो भावी पुस्तान्तरणका कुराहरू आउलान् हैन, तपाईँको पर्यावरणका बचाउने कुराहरू आउलान् र राफ्टिङ जुन पर्यटनसँग आबद्ध हामी जस्ता व्यवसायीहरू छन् जल पर्यटनमा आबद्ध, उहाँहरू चाहिँ भोलिसम्मका पुस्तालाई हस्तान्तरण गर्नु बेलासम्मको जुन व्यवसाय गर्न पाउने कुराहरू त्यसलाई चाहिँ सस्टेन गराउनु पर्यो र ती बच्यो भने अनि हामी जस्ता व्यवसाय बस्ने हो। नदी नै बचेन भने त हामी जस्तो व्यवसाय त बच्दैनौँ। भोलि सबै नदीमा नदीलाई त पहिलो कुरा त नदी संरक्षित हुनु पर्यो, सुरक्षित हुनु पर्यो। अब नदी सुरक्षित, मैले अघि भने नदी सुरक्षित तबसम्म हुन्छ जब त्यो फ्री फ्लोइङ उसको आफ्नो बहाव अन्तर्गत बग्न पायो भने फ्लोइङ हुन्छ। तपाईँ जब कतै नदी नियन्त्रण गरिदिएपछि त के भयो त, त्यसको अस्तित्व नि मासिने हो नि। नदी नियन्त्रण गरेर हामी विद्युत उत्पादन गर्छौँ भन्छौँ, तर हामीसँग के भयो भने पछिल्लो समय विद्युत उत्पादन गरेर बेच्ने ठाउँै छैन, स्थानै छैन। तपाईँको आजसम्म उत्पादित विद्युत नेपाल सरकारले अब उत्पादन हुने विद्युत जति पनि बनिरहेका छन् हैन, ती चाहिँ बेच्ने, कहाँ लगेर बेच्ने भन्ने भिजन छैन। र अन्य नदीमा अब ड्याम बनाउनु पर्ने आवश्यकतै छैन, आवश्यकताको अनुरूप नै बनाउने हो। हामीले इकोनोमिक्समा पढाउँछौँ डिमान्ड र सप्लाईको त चेन हुनु पर्यो हैन। आज के छ, डिमान्डभन्दा सप्लाई धेरै हुन थालिसक्यो नेपालको विद्युतमा। र यसलाई रोकेर तपाईँको पर्यटन अथवा इकोसिस्टमलाई सस्टेन गराउन सकियो भने यसले त धेरै राम्रो इफेक्ट गर्दैन हामीलाई। हेर्नुहोस् आज तपाईँ हेर्नुहोस् ग्लोबल वार्मिङका कुराहरू छन् हैन, हाम्रा नदी हिमाल पग्लेका कुराहरू छन्, यसलाई सस्टेन गराउनलाई हामीले सोच्नु पर्यो नि त अब त हैन। यसलाई त अब पोजिटिभली जानु पर्यो। अब अब कतै कतै हामीले के सुन्छौँ भने तपाईँको जलविद्युत उत्पादन गर्ने र राफ्टिङ इन्डस्ट्री चाहिँ दुश्मन जस्तो, हामीले त्यो विवाद आए जस्तो हैन, धेरै ठाउँमा हामी विवादित छौँ। उहाँहरू जहाँ बनाउन जानुहुन्छ हाम्रा राफ्टिङ क्षेत्र खोज्नुहुन्छ हैन, र हामीले त्यो चाहिँ नगरिदिनुहोस् भनेर रिक्वेस्ट गर्ने हो, नमासिदिनुहोस्। यो चाहिँ हाम्रो पर्यटकीय हिसाबले पनि उत्कृष्ट छ। तपाईँहरू अलिकति माथि जाँदा थोरै इन्कमको हिसाबले थोरै होला, राजस्वको हिसाबले सरकारलाई थोरै कम पर्ला, तर दुईटैलाई गाड्ने हो भने त राजस्वको हिसाब र तपाईँको सस्टेनको हिसाबले दुईटै उत्कृष्ट हुनसक्छ हैन। हामीले राम्रो इक्जाम्पल भोटेकोशीको दिन सक्छौँ। मध्य भोटेकोशी आयोजना बन्दाखेरि 103 मेगावाटको ठाउँमा 90 मेगावाट बनाउने गरी तपाईँको 12-15 किलोमिटर मात्र माथि गएर बनाएको भए आज नदी पनि संरक्षित हुन्थ्यो र विद्युत पनि उत्पादन हुन्थ्यो। र 13 मेगावाटले गर्दा हामीले हाम्रो उत्कृष्ट सेक्सन गुमाउनु परेको छ। यो पीडा व्यवसायीहरूको यो पीडा बुझ्नुहोस् पर्ने। सरकारले बुझेन हैन, यो क्रियाकलापमा संलग्न भनेको त सरकार त हो नि, यस्ता गतिविधिमा त त्यही सरकारलाई हामीले बुझाउन सकेनौँ अथवा सरकार बुझ्नै चाहेन। सरकारले के हेर्यो भने उहाँहरू फास्ट राजस्व अथवा फास्ट इन्कम कहाँबाट हुन्छ, सरकार सस्टेन गर्ने हैन, तपाईँको सरकारले पाउने राजस्व मा चाहिँ तपाईँको जलविद्युत मात्र देख्नुभयो। तर हामी जुन जल पर्यटनमा आश्रित व्यवसायीहरूले गरेको तपाईँको इम्पावरमेन्टका कुराहरू होलान्, तपाईँको रोजगारी सिर्जनाका कुराहरू होलान् हैन, तपाईँको पर्यावरण विनाश नगर्नलाई गरेका प्रयत्नहरू, कन्जर्भेसनका कुराहरू
र विदेशी मुद्रा आर्जन गर्नलाई हामीले लिएर आएका विदेशीहरूको र उहाँहरूबाट आएको मुद्राको जुन हामीले स्थिति बलियो बनाएका छौँ, यतातिर चाहिँ ध्यान जान सकेन। उहाँहरूले चाहिँ डाइरेक्ट इन्कम कहाँबाट छ भन्ने मात्र हेर्नुभयो। हामीले दिएको इन्डाइरेक्ट जुन बेनिफिटहरू छ उहाँहरूले चाहिँ देख्नु भएन। भएको संरचनालाई मास्नतिर लाग्नु भएको नेचुरल प्रकृतिले दिएको एउटा सुन्दरता सम्पदा हो नि। तपाईँको हेर्नुहोस्, नेपाल जतिको प्राकृतिक सुन्दरता भएको देश विश्वमा बिरलै भेटिन्छ। बिरलै भन्न मतलब हामी त बनाउनै पर्दैन। हामीले के भन्छौँ भने नेपालमा भएका जति पनि प्राकृतिक सुन्दरता छ बनाउनु केही परेन, यसलाई नमास्दिनुस्, विदेशी त्यत्तिकै आउँछन् यहाँ। तपाईँ आज हेर्नुहोस् त, तपाईँको खाडी मुलुकहरूले आर्टिफिसियल तपाईँको सबै चाइनाको कुरा गरौँ, तपाईँको खाडीमा हेर्नुहोस् त्यत्रो गर्मीमा हाम्रै नेपाली दाजुभाइ गएर बनाएका आर्टिफिसियल म्युजियमहरूका कुराहरू होलान् होइन, नदी नाला पनि आर्टिफिसियल बनाएर विदेशी आकर्षित गर्न सक्ने, हामीसँग भएकालाई त्यसलाई चाहिँ जोगाएर हामीले आकर्षित गर्न नसक्ने हुन्छ कतै? यस्तो नि हुनसक्छ होइन। यो चाहिँ हाम्रो सोचमा परिवर्तन ल्याउनुपर्छ होइन। हाम्रो भनेको मतलब सरकारमा जति पनि हुनुहुन्छ त्यही त, राजनीतिक रूपमा जति पनि राजनीति गर्छु भनेर लाग्नु भएको छ, राजनीतिक गर्ने नेतृत्वले चाहिँ यसलाई चाहिँ बुझेर यसलाई राम्रो पोजिटिभली लिनु पर्यो। फेरि यो आउँछ कराउँछ जान्छ भन्ने जस्तो होइन कि यसले भनेको यो चाहिँ सही छ, यसको मूल्याङ्कन गरेर यसलाई चाहिँ लिएर जाने मोटिभेसनका कुराहरू आयो भने यसो विनाश गर्नु पर्दैन। फेरि विकास पनि त्यही चरणमा जान्छ। तपाईँको हेर्नुहोस्, आजको दिनमा जति पर्यटक आउँछन् उनीहरूले दिएको इन्कमले कतिजना धानिएका छन् त नि। तपाईँको एउटा पर्यटक आउँदाखेरि नेपालका 12 देखि 13 जनाले रोजगारी पाउँछन्। भनेको मतलब 13 टाइम्स, 13 जनाको रोजगारी भनेको एउटा पर्यटकले 13 टाइम्स भनेको तपाईँ 10 लाख आउँदा 30 लाखको त त्यत्तिकै आउँछ त। हामीले के गरेका छौँ आज 20 लाखको कुरो गरेका छौँ। हामी त करोडमा खेल्नुपर्ने आज पर्यटकीय हिसाबले। त्यही त करोडमा कहिले यो 2 करोड 3 करोड पुर्याउनु पर्ने। इन्डिया र चाइनाको मात्र पर्यटक हबलाई हामीले छुन सकियो भने इन्डियाको 1% र चाइना 1% मात्र त्यहाँका जनसङ्ख्याको आयो भने पनि हामी त 2-3 करोडमा आउनु पर्ने। तर हामीले त्यो सम्भावना छ है, हामीले त्यो भविष्य उज्जवल देख्छौँ। भविष्य त जल पर्यटनमा छ, भविष्य त जल पर्यटनमा नि छ। नेपालको समग्र पर्यटन क्षेत्रमै भविष्य राम्रो छ। हेर्नुहोस्, जल पर्यटनमा पनि उत्कृष्ट भविष्य छ। हाम्रा जति पनि प्राकृतिक रूपमा बगेका नदी नालालाई संरक्षण गरेर त्यहाँ चाहिँ पर्यटकीय गतिविधि गर्न दिने हो भने मात्र उत्कृष्ट छ। तपाईँ आजको दिनमा हेर्नुभयो भने तपाईँ बीच भनौँ अथवा समुद्रको किनारमा गएर इन्जोय गर्नलाई नेपालीहरू बाहिर जान्छन्, विदेश जान्छन् होइन। उहाँहरूलाई मात्र यहाँ हाम्रा नदी नालाका छेउमा रहेका तपाईँको हेर्नुहोस् कोसीको किनारमा रहेको बालुवाहरूलाई मात्र संरक्षण गरेर बीच कन्सेप्टमा लान सकियो भने कति उत्कृष्ट छ। तपाईँको हेर्नुहोस् नारायणीको त जुन तीरमा रहेको बीचलाई हामीले चाहिँ पर्यटकीय हब बनाएर कन्सेप्ट डेभलप गरेर त्यहाँ बनाउन सक्यो भने कति उत्कृष्ट हुन्छ। तपाईँ उता हेर्न सक्नुहुन्छ, तपाईँ कर्णालीकै छेउछाउका नदीहरू धेरै छन् हामीसँग आइडियाहरू, तर किन हामीले चाहिँ व्यवहारमा उतार्न सकिरहेका छौँ? अब चाहिँ सोच्नुपर्ने बेला आयो है। अब यस्तो छ हेर्नुहोस्, अब यो प्राइभेट सेक्टरसँग आइडिया छ, तर यो नीतिगत रूपमा अथवा त्यसलाई कार्यान्वयनको पक्षका सरकारसँग हुन्छ। जबसम्म सरकारमा रहेका अथवा राजनीति गर्ने जति पनि नेतृत्व गर्ने व्यक्तिहरूले नेपालको भविष्य टुरिज्मभन्दा अन्त छैन भन्ने बुझ्नुहुन्न, तबसम्म यो चाहिँ गाह्रै छ। हेर्नुहोस्, त्यो बुझ्न चाहिँ जरुरी छ, एकदम जरुरी छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि केही कुरा राख्न दिनुभयो। थ्याङ्क यू भेरी मच। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा महासचिव शिशिर खनालज्यूलाई निम्ताएका थियौँ। उहाँ नाराको महासचिव हुनुहुन्छ। उहाँसँग नेपालको जल पर्यटकको अवस्था के छ भनेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि उजेल पर्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।